आमाको सपना। साहित्यकार परिचय। आमाको सपना कविताका रचनाकार कवि गोपाल प्रसाद रिमाल हुन्। उनको जन्म 1975 साल जेठ 18 गते पिता उमाकान्त रिमाल र माता आदित्य कुमारीका सन्तानको रूपमा काठमाडौँको लगनटोलमा भएको थियो। अध्ययनमा मेधावी रिमालको औपचारिक शिक्षा प्रवीणता प्रमाणपत्र तहसम्म भएको पाइन्छ। उनी 1991 सालको प्रवेशिका परीक्षाका बोर्ड प्रथम विद्यार्थी हुन्। साहित्य यात्राको सन्दर्भमा हेर्दा उनले 1992 सालमा शारदा पत्रिकामा प्रति कविता प्रकाशित गराई साहित्यारम्भ गरेको पाइन्छ। उनको क्रान्तिचेत बोकेको सशक्त कविता आमाको सपना 2000 सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो। बहुमुखी प्रतिभा गोपाल प्रसाद रिमालका प्रकाशित कृतिहरू आमाको सपना कविता संग्रह 2019, मसान नाटक 2003, प्रेम नाटक लेखन 2002, प्रकाशन 2015 रहेका छन्। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो बोलको चर्चित स्वदेश गानका रचयिता गोपाल प्रसाद रिमालको संलग्नतातर्फ ध्यान दिँदा उनले 1997 मा अमिन लप्टनको तालिम लिई 14 महिना लप्टनको जागिर खाएको पाइन्छ। जागिरबाट सन्तुष्टि नमिलेपछि अवकाश लिएर उनी नेपाली भाषानुवादमा आबद्ध भएको पाइन्छ। 2001 सालसम्म उक्त संस्थामा आबद्ध रहेका रिमाल प्रजातन्त्र प्राप्तिको लागि आवाज उठाउँदा राणा शासकबाट जेल सजाय भोगी 2005 सालमा जेल मुक्त भएको पाइन्छ। जेल मुक्त भएपछि पनि 2007 सालको प्रजातन्त्र प्राप्तिका लागि सक्रिय रूपमा समर्पित भएको पाइन्छ। आमाको सपना कविताका सर्जक गोपाल प्रसाद रिमाललाई उनको आमाको सपना कविता संग्रहका लागि 2019 सालको मदन पुरस्कार प्रदान गरिएको थियो। उनको सम्मानमा उनको चित्राङ्कित हुलाक टिकट पनि प्रकाशित गरिएको थियो। अब लागौं रिमालका साहित्यिक विशेषता तर्फ। गद्य कविताका प्रवर्तक कवि गोपाल प्रसाद रिमाल स्वच्छन्दतावादी प्रगतिवादी साहित्यकार हुन्। राणाकालीन समाजमा भएका विकृति, विसङ्गति, शोषण, दमन, अन्याय, अत्याचारका विरुद्ध क्रान्तिकारी भावनाका साथ विद्रोहात्मक साहित्य पस्किने कवि रिमाल क्रान्तिकारी कवि हुन्। कवितामा विभिन्न बिम्ब र प्रतीकको प्रयोग गरी समाजमा भएका विकृति, विसङ्गतिप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै समाज सुधार, समतामूलक समाज सिर्जना गर्न उद्यत रहने रिमालका कृतिहरूमा स्वतन्त्रता, समानता, राष्ट्रियता, जातीय स्वाभिमानको बेजोड प्रस्तुति पाइन्छ। गद्य लयमा कविता सिर्जना गर्ने कवि रिमालको भाषाशैली सहज र सरल रहेको पाइन्छ। आमाको सपना। आमा, त्यो आउँछ र हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्किने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छुइने भएर आउँछ। हो र आमा? हो। तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आश गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हुँ। सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ।
तिमी त्यसलाई आफै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी संग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछु। मैले यसरी रोगीलाई झैं तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगबगाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उसाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैं उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। अब लगौं आमाको सपना कविताको मूल भाग अर्थात् विवेचना तर्फ। गद्य कविताका प्रवर्तक गोपाल प्रसाद रिमाल 1975-2030 द्वारा रचित आमाको सपना कविता राणाकालीन समयमा भएका अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, विकृति, विसङ्गतिका विरुद्ध क्रान्तिको आह्वान गरिएको कविता हो। विभिन्न बिम्ब र प्रतीकको प्रयोग गर्ने रिमालको यस कवितामा आमा, तिमी र त्यो जस्ता प्रतीकको प्रयोग गरिएको छ। आमा भनेर जन्मभूमिलाई, धरती मातालाई सम्बोधन गरिएको छ भने तिमी भनेर नेपाल आमाका सन्तानलाई सम्बोधन गरिएको छ। त्यस्तै त्यो भनेर क्रान्ति र क्रान्ति पुत्रलाई सम्बोधन गरिएको छ। आमा र छोराका संवाद मार्फत देश अन्याय, अत्याचार, विकृति, विसङ्गतिले थिलो भएको, नेपाली जनताले धेरै दुःख पाएको हुनाले नेपाल आमा अत्यन्तै दुखी भएकी छिन्। यसरी लाचार भएर अन्याय, अत्याचार सहेर बस्ने होइन, अब देशमा क्रान्ति आवश्यक भएको छ। क्रान्ति गर्न साहसी क्रान्ति पुत्रको आवश्यकता भएको छ भन्दै भएका पुत्रहरूमा साहस नभएको हुनाले उनीहरूबाट क्रान्ति सम्भव नभएको हुँदा अब साहसी क्रान्तिकारी र अन्याय अत्याचारको विरुद्धमा बुलन्द आवाज उठाउन सक्ने, मध्यरातको निष्पट्ट अन्धकारलाई चिर्दै उषाको उज्यालो किरण छर्ने सूर्य उदय जस्तै क्रान्ति उदाउने भाव व्यक्त भएको छ। नेपाल आमाका अनुसार अब जन्मिने पुत्र कम्मरमा शीतको थोपा जस्तै टलक्क टल्किने धारिलो हतियार बोकेर अन्याय अत्याचार गर्ने कुशासकको अन्त्य गर्न हिउँ र आगो भन्दा पनि बढी शक्तिशाली भएर क्रान्तिकारी ज्वार भाटाले सुसज्जित भएर आउने, हावाको वेगमा आउने र त्यो वेगका पछाडि सबैले पात बनेर साथ दिनुपर्ने भन्दै क्रान्तिको आगमन भएरै छाड्ने, अधर्मीहरूको विनाश भएरै छाड्ने नेपाल आमा र नेपाली जनताले शान्तिको श्वास फेर्ने भाव व्यक्त गरिएको छ। वास्तवमा नेपाल आमाले तत्कालीन पुस्ताका मुहारमा नै क्रान्तिको चमक, साहस र उनीहरूका ओठमा क्रान्तिको गीतको झङ्कारको आशा राखेको भए तापनि त्यो हुन नसकेको, तर अब जन्मिने पुत्र क्रान्तिको स्वर सुसेल्ने, अन्याय, अत्याचार, शोषण र दमनले दुर्गन्धित भएको समाजबाट नेपालीहरूलाई मुक्त गराउने र शोषक सामन्तीहरूका विरुद्ध जाइ लाग्ने र देशमा शान्ति सुव्यवस्था कायम गर्न सक्ने साहसी वीर योद्धा हुनेमा उनी पूर्ण विश्वस्त रहेको भाव व्यक्त गरिएको छ। क्रान्ति बिना प्रजातन्त्रको स्थापना हुन नसक्ने, प्रजातन्त्र बिना शान्तिको स्थापना र स्वतन्त्रता प्राप्त गर्न नसकिने हुनाले क्रान्ति अपरिहार्य भएको हुँदा सम्पूर्ण योद्धाहरूलाई क्रान्तिमा होमिन आग्रह गर्दै आमाको ममताले क्रान्ति गर्न नजा भनिहाले पनि आमालाई सम्झाउँदै राष्ट्रिय हितका लागि, आमाको सम्मानका लागि, जनताको सुखद भविष्यका लागि, शोषक सामन्तीहरूको अन्त्यका लागि क्रान्तिमा होमिन सम्पूर्ण राष्ट्रवादीहरू, योद्धाहरूलाई आह्वान गरिएको छ। आउने पुस्ता न्यायपूर्ण समाज, समतामूलक समाज सृजना गर्न, शान्तिको शङ्खघोष गर्न सक्षम हुनेछन् र
त्यसमा सम्पूर्ण न्यायप्रेमीले साथ दिनेछन् भन्ने आशा बोकेको सरल सहज भाषा शैलीमा गद्यलयमा संरचित यस कवितामा न्यूनतम 4 अधिकतम 22 अक्षर र 48 हरफ रहेका छन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आशा छ सहयोगी सिद्ध हुनेछ। तपाईहरुको कमेन्ट नै मेरो ऊर्जा हो। त्यसैले यो भिडियोलाई मन पराउनु भयो भने कमेन्ट, लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।